नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमसीसी सम्झौता विरुद्ध 6 दलद्वारा नेपाल बन्द, तनहुँमा पनि बन्दका कारण जनजीवन प्रभावित। दमोली अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएपछि अक्सिजनको अभाव हट्यो। अस्पतालमा अक्सिजन प्लान्ट भएपछि बिरामीको उपचारमा सहज। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि तनहुँका 48 वटा विद्यालय छनौट र तनहुँमा बन्द गराउने क्रममा भोलेटार चोकबाट 8 बन्दकर्ता पक्राउ, बेलुका 5 बजेपछि रिहा। अब समाचार विस्तारमा। एमसीसीको विपक्षमा रहेका दलले बुधबार गरेको नेपाल बन्दको कारण तनहुँको जनजीवन प्रभावित बनेको छ। प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल हुने सम्भावना रहेको भन्दै ती दलहरूले बन्दको घोषणा गरेका हुन्। बन्दको प्रभाव तनहुँमा पनि परेको छ। बन्दका कारण तनहुँका मुख्य व्यापारिक केन्द्रहरू बन्द थिए। पृथ्वी राजमार्गमा छिटफुट बाहेक अन्य सवारी चल्न सकेनन्। केही सवारी साधनलाई प्रहरीले स्कटिङ गरेर सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। बन्दको दिन जिल्लामा अप्रिय घटना भने नघटेको डीएसपी खड्काले जानकारी दिनुभएको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कट्टेल नेतृत्वको नेकपा, आवती नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी तथा सीपी गजरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चा नेपालले देशव्यापी बन्द आह्वान गरेका हुन्। एमसीसी सम्झौता विरुद्ध 6 दलीय मोर्चाले बुधबार आह्वान गरेको नेपाल बन्दको समयमा बन्द गराउने क्रममा 8 जना बन्दकर्तालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका केन्द्रीय सदस्य 2 जना सहित 8 जनालाई दमोलीको भोलेटार चोकबाट पक्राउ गरिएको हो। यसरी पक्राउ पर्नेमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका केन्द्रीय सदस्यद्वय पूर्णजित पुन, रूपेश वाग्ले, जिल्ला सचिव राजु विक एटम, पार्टीका जिल्ला सदस्य एवं व्यास नगरपालिका इन्चार्ज ओम विक्रम पन्त, मगर मुक्ति मोर्चाका जिल्ला अध्यक्ष धनबहादुर राणा, देशभक्त गणतान्त्रिक मोर्चा नेपालका गण्डकीका अध्यक्ष नेत्र राणा भाट, नेकपा माओवादी क्रान्तिकारी जिल्ला सचिव नारायण लम्साल, विप्लव नेतृत्वका मजदुर सदस्य चिजबहादुर भण्डारी रहेका छन्। बन्द गराउँदै हिँडेको अवस्थामा प्रहरीले पक्राउ गरेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका जिल्ला सदस्य एवं व्यास नगरपालिकाका इन्चार्ज ओम विक्रम पन्तले जानकारी दिनुभयो। उनीहरूलाई बेलुका 5 बजे छाडिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। रिहाईपछि कोर सभा गर्दै ती पार्टीका नेताहरूले एमसीसीको खारेजी गर्नुपर्ने लगायतका विषयमा भनाई राखेका थिए। दमोली अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएपछि अक्सिजनको अभाव हटेको छ। गत साउनबाट दमोली अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा आएको हो। कोभिड-19 संक्रमणको दोस्रो लहर तीव्र बनेसँगै अक्सिजनको अभाव हुन थालेपछि प्लान्ट निर्माण प्रक्रिया अघि बढाइएको हो। गत साउन महिनाबाट अक्सिजन प्लान्ट जडान गरिएको दमोली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिल पौडेलले जानकारी दिनुभयो। कोभिडका बिरामीका लागि अस्पतालले छुट्टै कक्षको स्थापना गरी उपचारको व्यवस्था मिलाएको थियो। अक्सिजन प्लान्ट 24 घण्टा सञ्चालन गर्दा 15 देखि 20 सिलिन्डर उत्पादन हुने गरेको दमोली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिल पौडेलले जानकारी दिनुभयो। अक्सिजन जुन लगाउने बिरामीहरू हुन्छन्, वार्डमा भर्ना भएका, इमर्जेन्सीमा भर्ना भएका केसहरूलाई हाम्रै यही अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन नै हामीले प्रयोग गरिरहेका छौँ। यसले दैनिक 24 आवर चल्दाखेरि 15 देखि 20 सिलिन्डरसम्म उत्पादन गर्न सक्छ र हामीले यो सिस्टम अनुसार यहीँ भरेर अक्सिजन सिलिन्डरमा भरेर पनि हामीले राख्न सक्छौँ र सिधै पाइपलाइनबाट पनि सम्बन्धित वार्डहरूमा चाहिँ पठाउन सक्छौँ। अहिले चाहिँ सहज भएको छ। यो चाहिँ अब बनिसकेपछि यही आर्थिक वर्ष साउनदेखि अहिले चाहिँ कन्टिन्यू भइराखेको छ। कोभिडको समयमा पनि अक्सिजन सिलिन्डर अस्पतालमै भर्न
पाएपछि सहज भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट पौडेलको भनाइ छ। अस्पतालमा उत्पादन हुन थालेपछि अक्सिजन बाहिरबाट खरिद गर्नुपर्ने समस्याको अन्त्य भएको बताइएको छ। आफ्नै प्लान्ट भएपछि अस्पतालमा अक्सिजनको अभाव नभएको अस्पतालले जनाएको छ। दमौली अस्पतालमा छिमेकी जिल्ला लमजुङ, गोर्खा र कास्कीका केही क्षेत्रका मानिस उपचारका लागि आउने अस्पतालले जनाएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि तनहुका 48वटा विद्यालय छनौटमा परेका छन्। शैक्षिक सुधार कार्यक्रमका लागि जिल्लाका 10वटै पालिकाबाट विद्यालय छनौट गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको यस आर्थिक वर्ष 2078-79 को वार्षिक कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि विद्यालयहरू छनौटमा परेका हुन्। छनौट भएका विद्यालयको बजेट छिट्टै स्थानीय तहको नाममा निकासा हुने मन्त्रालयले जनाएको छ। जिल्लाको बिमाद नगरपालिकाका 6वटा, बन्दीपुर गाउँपालिकाका 5वटा, भानु नगरपालिकाका 5वटा, व्यास नगरपालिकाका 8वटा, म्याग्दी गाउँपालिकाका 3वटा, आँफुखरिनी गाउँपालिकाका 4वटा, रिसिङ गाउँपालिकाका 4वटा, सुक्ला गण्डकी नगरपालिकाका 5वटा, गिरिङ गाउँपालिकाका 4वटा र देवघाट गाउँपालिकाका 4वटा विद्यालय छनौटमा परेका हुन्। छनौटमा परेका विद्यालयमा भौतिक निर्माणका कक्षाकोठा, ल्याब, आइसिटी लगायतका विषय रहेका छन्। जिल्लाको बिमाद नगरपालिकाको मंगलोदय माविमा 4 कोठे भवनका लागि 36 लाख, रघु माविमा 2 कोठे भवनका लागि 18 लाख, दीपक माविमा 4 कोठे भवनका लागि 36 लाख, पृथ्वी माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000, शंकर माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 र अरुणोदय माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 रुपैयाँ रकम विनियोजन भएको छ। यस्तै बन्दीपुर गाउँपालिकाको शिवशक्ति आधारभूत विद्यालयमा 2 कोठे भवनका लागि 18 लाख, झारगाउँ आधारभूत विद्यालयमा 4 कोठे भवनका लागि 36 लाख, चन्द्रोदय आधारभूत विद्यालय कम्प्युटर प्रयोगशालाका लागि 6,50,000, जगदीश्वर आधारभूत विद्यालयमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 र विष्णु माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 विनियोजन भएको छ। भानु नगरपालिकाको होमराज लोहनी शारदा शिक्षा सदनमा 4 कोठे भवनका लागि 36 लाख, सरस्वती सदन माविमा 2 कोठे भवनका लागि 18 लाख, राष्ट्रिय माविमा 4 कोठे भवनका लागि 36 लाख, भानु संस्कृत माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 र पुरकोट माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 विनियोजन भएको छ। यस्तै गरी व्यास नगरपालिकाको शिव माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000, जलदेवी माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000, इन्दु माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000, उदय माविमा 2 कोठे भवनका लागि 18 लाख, महर्षि वेदव्यास संस्कृत माविमा 4 कोठे भवनका लागि 36 लाख, बाराई माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000, निर्मल माविमा कम्प्युटर प्रयोगशाला का लागि 6,50,000 र चण्डीदेवी माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 विनियोजन भएको छ। म्याग्दी गाउँपालिकाको मेन माविमा 4 कोठे भवनका लागि 36 लाख, राधा माविमा 2 कोठे भवनका लागि 18 लाख र महेन्द्र माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 विनियोजन भएको छ। आँफुखरिनी गाउँपालिकाको रामशाह माविमा विज्ञान प्रयोगशालाका लागि 10 लाख, कन्या देवी माविमा 4 कोठे भवनका लागि 36 लाख, लक्ष्मी माविमा 2 कोठे भवनका लागि 18 लाख र मर्स्याङ्दी सामुदायिक आधारभूत विद्यालयमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 विनियोजन भएको छ। रिसिङ गाउँपालिकाको बाल विकास माविमा 4 कोठे भवनका लागि 36 लाख, शहीद गंगा माविमा 2 कोठे भवनका लागि 18 लाख, श्रृंग माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000, अम्मर माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 विनियोजन भएको छ। शुक्ला गण्डकी नगरपालिकाको तालबेसी माविमा 4 कोठे भवनका लागि 36 लाख, जनप्रेमी माविमा 2 कोठे भवनका लागि 18 लाख, खैरेनी माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000, छाप्दी माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 र शहीद कृष्ण माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 विनियोजन भएको छ। गिरिङ गाउँपालिकाको पशुपतिनाथ आधारभूत विद्यालयमा 2 कोठे भवनका लागि 18 लाख, कामधनु माविमा 4 कोठे भवनका लागि 36 लाख, महेन्द्र ज्योति माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 र कृष्ण माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 विनियोजन भएको छ। देवघाट गाउँपालिका स्थित आदर्श शिक्षा माविमा 4 कोठे भवनका लागि 36 लाख, कालिका माविमा 2 कोठे भवनका लागि 18 लाख, जुनोदय आधारभूत विद्यालयमा कम्प्युटर प्रयोगशालाका लागि
लागि 6,50,000 र पार्वती माविमा कम्प्युटर प्रयोगशालाका लागि 6,50,000 विनियोजन भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। एमसीसी सम्झौता विरुद्ध 6 दलद्वारा नेपाल बन्द, तनहुँमा पनि बन्दका कारण जनजीवन प्रभावित। दमुली अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएपछि अक्सिजनको अभाव हट्यो। अस्पतालमा अक्सिजन प्लान्ट भएपछि बिरामीको उपचारमा सहज। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि तनहुँका 48वटा विद्यालय छनौट र तनहुँमा बन्द गराउने क्रममा भोलेटार चोकबाट 8 बन्दकर्ता पक्राउ, बेलुका 5 बजेपछि रिहा। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।